र अब आज पदवर्ग पढ्नेछौँ। आज त्यसको लागि म एकचोटि स्क्रिन सेयर गर्नेछु, ख्याल गर्ने। एकचोटि तिमीहरूले यो स्क्रिनमा आएको एकचोटि राम्रोसँग पढ्ने, तिमीहरूले धेरैचोटि पढिसकेका छौ, ख्याल गर्ने। यो पढ्नको लागि 2 मिनटको समय है। र तिमीहरूले के भन्नु भने आज ज जसको छुट्यो उनीहरूले यो पदवर्गको नाम र सर्वनाम आफै पढ्ने भनेर भनिदिने है। म अर्को क्लासमा पनि भन्नेछु। यो पढ्ने क्रममा केही त्यस्तो कन्फ्युजन भयो भने सोधिहाल्ने। ओके, पदवर्ग ओके तिमीले पढिसकेको हुनुपर्छ। अब एकचोटि यहाँ हेर, सबैले एकदमै ध्यान दिने, कन्सन्ट्रेसन। कुनै पनि व्यक्ति, वस्तु, पदार्थ तथा यिनीहरूमा हुने गुण, भाव, बुझाउने शब्दलाई नाम भनिन्छ। नाम शब्द के र को प्रश्नको उत्तरमा, उत्तरका रूपमा आउँछन् है, नाम आउँछ। जस्तै को भन्दा राम, गीता, हरि आदि, र के भन्दा सुन, भवन, बगाल, प्रेम, सुख, होइन। एब्स्ट्र्याक्ट नामहरू, भाववाचक नामहरू के भन्दा आउँछन् होइन। त्यस्तै व्यक्तिवाचक नाम, जातिवाचक नाम होइन, प्राणीहरू कुनै पनि को रूपमा प्रश्नको उत्तरमा आउँछ। मूल रूपमा नाम चिन्नको लागि के र को प्रश्न गर्नुपर्छ नामको सन्दर्भमा ध्यान दिने। र नामलाई खास गरी 5 उपवर्गमा विभाजन गरिएको पाइन्छ। जस्तै व्यक्तिवाचक नाम, कुनै व्यक्ति, वस्तु वा पदार्थको एकदमै किटेर बुझाउने, तोकेर बुझाउने। जस्तै उदाहरणको लागि यहाँ दिएको छ दसैँ, तिहार, क्रिसमस होइन, मेची, मेची, कोसी, गण्डकी होइन, राप्ती। जस्तै महाकाली भन्यो भने संसारको एउटै नदीलाई मात्रै बुझाउँछ होइन। त्यस्तै सगरमाथा भन्यो भने एउटै सगरमाथा, एउटै व्यक्ति, वस्तु, स्थान। जस्तै नेपाल भन्यो भने संसारमा एउटै मात्रै नेपाल छ होइन। जनकपुर भन्यो भने एउटै जनकपुर बुझाउँछ होइन। त्यस्तै वस्तु बुझाउने भयो, सिंहदरबार भन्यो भने संसारमा, नेपालमा त्यहीँ एउटा सिंहदरबार छ। त्यसैले व्यक्तिले चाहिँ विशेष गरी वस्तु र व्यक्तिवाचक नामले व्यक्ति, वस्तु र पदार्थलाई तोकेर बुझाउँछ, ख्याल गर्ने। यो व्यक्तिवाचक नाम भयो। त्यस्तै अर्को नाम छ यहाँ हेर्ने, जातिवाचक नाम। एउटा व्यक्ति, वस्तुलाई भन्दा पनि समग्र जातिलाई बुझायो भने चाहिँ यो जातिवाचक नाम हुन्छ। यहाँ हेर्ने नीलो रङमा यसका उदाहरणहरू राखिएका छन्। जस्तै मानिस होइन, मानिस भनेपछि संसारभरिका मानिसलाई बुझाउँछ। मानिस भन्नाले एउटा व्यक्तिलाई हामी बुझ्दैनौँ। त्यस्तै महादेश भन्यो भने सबै महादेश, एसिया, अफ्रिका, अस्ट्रेलिया, अमेरिका, दक्षिण अमेरिका, उत्तर अमेरिका आदि आदिलाई बुझाउँछ होइन। त्यस्तै देश भनेपछि संसारभरिका देशलाई बुझाउँछ, यसले समग्र जातिलाई बुझाउँछ। सहरले पुरै संसारभरिका सहरलाई बुझाउँछ, गाउँले त्यसरी बुझाउँछ। किताबले, घरले, दरबार भन्यो भने दरबारले संसारभरिका ठुला ठुला दरबारहरूलाई बुझाउँछ। चाड भन्यो भने सबै चाड, चाहे त्यो क्रिसमस, ईद होइन, दसैँ, तिहार, ल्होसार, सबैलाई बुझाउँछ। नदी भन्यो भने संसारभरिका नदीलाई बुझाउँछ। त्यसैले यिनीहरू चाहिँ के भए, समग्र आफ्नो सिङ्गो जातिलाई बुझाउने भएको हुनाले जातिवाचक नाम भए। त्यस्तै अर्को छ समूहवाचक नाम। यहाँ हेरौँ, समूहलाई होइन, समूह 2 वा सोभन्दा बढीको हुल समूह सङ्ख्यालाई बुझाउँछ यसले, ख्याल गर्ने। जस्तै उदाहरणको लागि पुञ्ज, रास, थुप्रो, डङ्गुर होइन, त्यस्तै जोडा, जोर, युगल, द्वय, गण होइन, जस्तै वृन्द, दर्शक वृन्द भनेपछि समग्र दर्शकलाई बुझाउने। सङ्घ भयो होइन, हुल, जमात, फौज, वर्ग, मेला, बथान, गोलो, बगाल, झुण्ड होइन, यिनीहरू पोलो, यिनीहरू सबै के भए, प्राणीहरूका समूहलाई बुझाउँछन् यिनीहरूले है। जस्तै पैसाको समूहलाई केले बुझायो, खात होइन, खात अथवा बिटो भन्यो भने होइन। त्यस्तै बाँसकोलाई झाङ भनेर बुझाए, जस्तै हामीले एउटा समूहलाई बुझायो भने चाहिँ समूहवाचक नाम हुन्छ। त्यस्तै अर्को द्रव्यवाचक छ, यो चाहिँ परिमाण, नाप तौल गर्न सकिने, परिमाण बुझाउने नामहरूलाई बुझाउँछ। यसमा गन्न नसकिने तर नाप तौलद्वारा परिमाण छुट्याउन सकिने नामलाई चाहिँ द्रव्यवाचक नाम भनिन्छ, मटेरियल नाउन। जस्तै ठोस पदार्थ बुझाउने सुन, चाँदी, फलाम, हिरा, यी सबै पदार्थ होइन द्रव्यवाचक, पानी, दुध, मट्टी तेल, तरल बुझाउने होइन। अनि पदार्थमा तरल बुझाउने इन्टर गऱ्यौँ।
त्यस्तै खाद्य पदार्थ बुझाउने धान चामल पिठो होइन मासु नुन, त्यस्तै ग्यास बुझाउने अन्य पदार्थ बुझाउने हावा नाइट्रोजन हाइड्रोजन धुवा, र अन्तिममा छ भाववाचक नाम। भाववाचक नाम भनेको चाहिँ भित्री अनुभव होइन अनुभूति गुण अवस्था कार्य आदिलाई बुझायो भने चाहिँ के हुन्छ यो चाहिँ भाववाचक नाम हुन्छ। ठिक छ, 13 जना पार्टिसिपेन्ट्स ठिकै छ। र त्यस्तै भाववाचक नाम के प्रश्नको उत्तरमा आउँछ, यो भित्री अनुभूति हो कामको अवस्था हो गुण हो आदि होइन, हामी एब्स्ट्र्याक्ट नाउन भनेर इङ्ग्लिसमा बुझ्ने गर्छौँ ख्याल गर्ने। र यसरी व्यक्ति वस्तु स्थान समूह जाति होइन पदार्थ कामको अवस्था आदि सबै कुरालाई बुझाउनेलाई हामी के भन्छौँ नाम अथवा नाउन भन्छौँ। र यो नाम के हो भनेर बुझेपछि यो नाम चिन्नुपर्छ, नाम चिन्नुपर्छ, नामलाई वाक्यमा कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउँछ यसले होइन, नामलाई वाक्यभित्र कसरी प्रयोग गर्ने भन्ने सिक्ने यसको उद्देश्य हुन्छ ख्याल गर्ने। अब नाम करिब करिब तिमीलाई थाहा छ, र नाममा एउटा कुरा तिमीले लेखिहाल, नु प्रत्यय क्रिया, क्रियाको धातुमा नु प्रत्यय लाग्यो भने त्यसबाट बन्ने शब्द कृदन्त नाम हुन्छ लेख्ने। क्रियाको धातुमा नु लाग्यो भने चाहिँ के हुन्छ अरे नाम हुन्छ। कस्तो अवस्थामा नाम हुन्छ म भनिहाल्छु, र जस्तै क्रियाको धातुमा नु, जस्तै खा प्लस नु खानु, हिँड प्लस नु हिँड्नु, डुल प्लस नु डुल्नु। तर यो डुल्नु हिँड्नु खानु चाहिँ वाक्यमा कसरी प्रयोग भएको छ भनेर हेर्नुपर्छ है एकदमै। यदि त्यसले नामको रूपमा काम गरेको छ भने मात्रै त्यो नाम हो है। जस्तै उदाहरणको लागि एउटा वाक्य लेख्ने, तिमीले खाना खानु, एउटा वाक्य लेख्ने, तिमीले खाना खानु, त्यो नुचि दीर्घ लेख्ने है ख्याल गर्ने। आज्ञार्थक क्रियापदको अन्तिमको उकार दीर्घ हुन्छ है भनेर पनि हामीले पढेका थियौँ ख्याल गर्ने, कति धेरै पढेका थियौँ यो लकडाउनको समयमा घरमै बसेको समयमा तिमीहरूले त पढेर त तिमीहरू त भयङ्कर ठुलो प्रगति गरिसक्नुपर्ने, तैपनि रुटिन बनाएर पढ्नुपर्ने है। तिमीले खाना खानु, तिमीले खाना खानु, यसलाई ठिकसँग हामीले बोलाइको भाषामा भन्ने हो भने तिमीले खाना खानु, यो चाहिँ आज्ञार्थक वाक्य भयो होइन। खानु नु दीर्घ हुन्छ है नु हो। यस्तो अवस्थामा यदि क्रियापदमा नु प्रत्यय जोडिएको छ तर त्यसले वाक्यमा चाहिँ धातुमा नु प्रत्यय जोडेर कृदन्त नाम शब्द बनेको छ तर त्यसले वाक्यमा चाहिँ क्रियाको काम गर्यो अथवा कर्ताले गरेको काम बुझायो भने वाक्य टुङ्ग्यायो भने चाहिँ त्यो के भयो क्रिया भयो है ध्यान दिने। जस्तै तिमीले राम्रो काम गर्नु, तिमी राम्रोसँग पढ्नु, सबेरै उठ्नु है, सबेरै उठ्नु भन्दा तिमीहरू हाँस्यौ, यसमा हाँस्नुपर्ने काम छैन। हुन त हो तिमीहरू अब 8 बजे 9 बजेसम्म सुत्ने मान्छे सबै होइन, तिमीले त्यो काम गर्नु नु दीर्घ हुन्छ। यस्तो अवस्थामा प्रयोग भयो भने चाहिँ यो चाहिँ के भयो क्रियापद भयो, तर बिहान उठ्नु स्वास्थ्यको लागि राम्रो हो, यो अर्को एउटा वाक्य लेख तुरुन्त है। तिम्रो राइटिङ स्पिड अथवा लेख्ने गति घटेको त छैन नि, घटाउनु हुँदैन है ख्याल गर्ने। बिहान सबेरै उठ्नु अथवा बिहानै उठ्नु स्वास्थ्यको लागि राम्रो हुन्छ, बिहानै उठ्नु स्वास्थ्यको लागि राम्रो हुन्छ है। यो अवस्थामा प्रयोग जुन उठ्नु प्रयोग भयो यो चाहिँ नाम हुन्छ ख्याल गर्ने। त्यस्तै पढ्नु नै जिन्दगी हो ध्यान दिने है, अनुष्का एउटा कन्सन्ट्रेसन है पढाइमा ध्यान दिने, अरूमा अरूतर्फ होइन, पढ्नु नै जिन्दगी हो एउटा वाक्य छ मानौ भने त्यो पढ्नु भनेर हामीले जुन सुरुमा लेख्छौँ रसो पढ्नु नु रसो, यो पढ्नु चाहिँ के भयो अब नाम भयो। तर तिमीले सबेरै उठेर पढ्नु भन्यो भने त्यो नु चाहिँ के हुन्छ क्रिया हुन्छ है। त्यसैले नु प्रत्यय लागेर वाक्य नटुङ्ग्याई नामको काम गरेमा त्यस्ता खालका कृदन्त शब्दहरू नाम नै हुन्छन्। ठिक छ, त्यस्तै अब नाममा अर्को थाहा पाउनुपर्ने तिमीहरूको त्यो नौ कक्षा, मैले तिमीलाई नौ कक्षाको व्याकरण किताब नबेच्नु भनेको छु, कसैलाई नदिनु भनेको छु है ख्याल गर्ने। अनि त्यहाँनिर हेर्नु,
त्यो शब्द निर्माण प्रक्रियामा के दिएको छ भने पढ्नु है एकदमै ध्यान दिएर, त्यहाँनिर कतिपय यस्ता प्रत्ययहरू छन् जुन प्रत्ययले लागेपछि चाहिँ शब्दहरू नाम भन्छन्, त्यो पनि हेर्नु। जस्तै उदाहरणको लागि शब्दमा ता प्रत्यय लाग्यो, जस्तै राष्ट्रिय प्लस ता राष्ट्रियता, हो ता प्रत्यय लाग्यो भने चाहिँ त्यसले चाहिँ नाम बनाउँछ शब्दहरूलाई, होइन? त्यस्तै ह्रस्व आई प्रत्यय लाग्यो भने, जस्तै हिँडाइ डुलाइ पढाइ, उसको पढाइ एकदम राम्रो छ कसैले भन्यो भने, होइन? फेरि पढाइ पनि कहिलेकाहीँ क्रिया पनि हुन्छ, अनुष्काले बहिनीलाई पढाइ भन्यो भने त्यो चाहिँ अन्तिममा आयो र त्यसले चाहिँ क्रियाको काम गर्यो, होइन? यो चाहिँ फेरि क्रिया भयो, तर अङ्कितको पढाइ राम्रो छ भनेर मैले भने हाँस्छ। त्यो पढाइ चाहिँ के हुन्छ? एब्स्ट्र्याक्ट नाउन, यो चाहिँ ह्रस्व पढाइ है। त्यसैले ह्रस्व आई र दीर्घ आई दुईवटा प्रत्यय छन् है, ख्याल गर्ने। जुन जुन ह्रस्व आई प्रत्यय लागेर शब्दमा थपिन्छ तिनीहरू चाहिँ के हुन्छन्? भाववाचक नाम हुन्छन्। जस्तै हिँडाइ डुलाइ पढाइ भनाइ, होइन? डोनाल्ड ट्रम्पको यो भनाइ ठिक छैन भनेर हामीले भन्यो भने त्यो भनाइ चाहिँ के भयो? नाम भयो। त्यसैले तिमीहरूले त्यहाँ खोज्नु, तिमीहरूको आफ्नो सजिलोको लागि र परीक्षाको दृष्टिकोणले कुन कुन यस्ता प्रत्ययहरू छन् जुन प्रत्ययहरू, जस्तै इलो प्रत्यय लाग्यो भने त्यो विशेषण बन्छ, होइन? रसिलो नुनिलो, होइन? भरिलो विशेष। त्यसैले कतिपय प्रत्ययहरू हुन्छन् जसले चाहिँ जोडिए पछाडि कहिले नाम बनाउँछन् कहिले विशेषण बनाउँछन्। त्यसैले तिमीहरूले त्यो किताबमा हेर्नु, त्यो किताबमा नाम बनाउने प्रत्ययहरू चाहिँ ख्याल गर्नु, ठिक छ? र अर्को कुरा के सम्झनु भने, नाममा के र नाम हो कि होइन भनेर चिन्नु पर्यो भने के र को प्रश्न लगाइहाल्ने। के र को प्रश्नको उत्तरमा आयो भने तिनीहरू चाहिँ के हुन्छन्? नाम हुन्छन्। अन्नेसेसरीली च्याट नगर्ने, ख्याल गर्ने नि, म यहाँ हेरिरहेको हुन्छु नि। कहिले काहीँ कस्तो हुन्छ भने नाममा षष्ठी विभक्ति जोडियो भने र त्यसले नामलाई विशेषण बनाइदिन्छ है, यो चाहिँ ख्याल गर्ने। तिमीले हेर्नु पऱ्यो, जस्तै नेपाल छ कि नेपालको छ, होइन? नेपालको विकास। अब हेर, एउटा कुरा हामीले के बुझ्यौँ भने, कसरी वाक्यमा शब्दहरू प्रयोग गर्ने भनेर थाहा पाउनको लागि हामी यो के गर्दछौँ? शब्द पद वर्ग पढ्दछौँ है, ख्याल गर्ने। शब्द मैले पहिले पनि थपेको थिएँ, शब्दलाई जब हामी अर्थपूर्ण वाक्यमा प्रयोग गर्दछौँ त्यस पछाडि त्यसलाई हामी पद भन्छौँ है, ख्याल गर्ने। बुझिँदैछ? जब हामीले शब्दलाई, ध्यान दिने है, जब हामीले शब्दलाई अर्थपूर्ण वाक्यमा प्रयोग गर्दछौँ ती शब्दहरू पदमा रूपान्तरित हुन्छन्, त्यसैले हामी पदवर्ग भन्छौँ। र भाषाको सबैभन्दा सानो पूर्ण एकाइलाई, सबैभन्दा सानो तर अर्थपूर्ण एकाइहरू शब्दहरू हुन् जसले निश्चित अर्थ दिन्छन्। र ती शब्दहरू अझ अर्थपूर्ण वाक्यमा प्रयोग भएपछि के हुन्छन्? पद बन्दछन्। र यो पदवर्ग हामीले जान्नुपर्ने कुरा, जस्तै नेपाल विकास, अब हामी ध्यान दिने, हामी पो नेपाली भाषा हाम्रो पहिलो भाषा हो र नेपालको विकास भन्छौँ। नेपाल विकास कसैले भन्यो भने हामी एकदमै सुन्छौँ, गलत एकैचोटि थाहा पाइहाल्छ, हाम्रो कानले नि के थाहा पाउँछ उसले गलत बोल्दैछ, होइन? तर कतिपय शब्दहरू यस्ता हुन्छन् जो चाहिँ नाम र सर्वनाम छुट्याउनु पर्ने हुन्छ अनि मात्रै वाक्यमा प्रयोग गर्न जानिन्छ। त्यसैले नेपालको विकास, विकास नाम, नेपालको विशेषण। त्यसैले कोकाकी रोरारी लाग्यो भने त्यो के हुन्छ? विशेषण हुन्छ, त्यस्ता शब्दहरू विशेषण बन्छन्। त्यो चाहिँ हामीले ख्याल गर्नु पऱ्यो, त्यसलाई हामीले नाम नभन्ने। तर एक्जाममा कहिलेकाहीँ कस्तो हुन्छ भने नेपालको भनेर भनेको हुन्छ, तर मुनि अन्डरलाइन चाहिँ नेपाल मात्रै गरेको हुन्छ, कोला छुटाएको हुन्छ। त्यो भयो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो? यो चाहिँ नामै हो भनेर बुझ्नु पऱ्यो है। मुनि अन्डरलाइन गरेको कुरा चाहिँ एकदमै प्रश्नसँग तिमीहरूले हेर्नुपर्ने हुन्छ, ठिक छ?
यो अर्को कुरा, यो विशेष गरी नाममा हामीले बुझ्नुपर्ने कुरा, र अर्को कुरा नाममा हामीले बुझ्नुपर्ने कुरा, विशेष गरी नाम र सर्वनाम वा नाम र क्रिया, त्यो हाम्रो वाक्यमा जब तिनीहरूले आएर फङ्सन गर्दछन्, अनि एउटै शब्द कहिलेकाहीँ नाम हुन्छ, अघि मैले क्रिया भने होइन, जस्तै पढ्नु, तिमीले यो राम्रोसँग पढ्नु भन्यो भने क्रिया भयो, पढ्नु नै जीवन हो भनेर मैले भने भने फेरि त्यो के भयो, नाम भयो। त्यसैले प्रयोगको सन्दर्भमा हेर्ने र के र को प्रश्नको उत्तरमा आयो भने त्यो के हुन्छ, नाम हुन्छ है। र जस्तै म तिमीलाई एउटा शब्द भन्छु अहिले, एउटा धैर्य भन्ने शब्द छ, यो भाववाचक नाम हो र यो तत्सम शब्द हो धैर्य। धैर्यको अर्थ तिमीले बुझ्यौ, कसै कसैले यो धैर्य शब्दलाई के भन्दछन् भने धैर्यता भन्दछन्। अब यस्ता कतिपय शब्दहरू हुन्छन् जुन चाहिँ हामीले गलत ढङ्गले प्रयोग गरिरहेका हुन्छौँ, त्यो प्रयोग नहोस् भन्नको लागि हामी पदवर्ग पढ्ने हो, ठिक छ। जस्तै तिमीहरूले धेरै जसो धैर्यता, मान्छेमा धैर्यता हुनुपर्छ होइन, त्यो कुराहरू, बाहुल्यता होइन, यो दुईवटा शब्द मैले भने, बाहुल्यता र धैर्यता। यो धैर्यता शब्द चाहिँ हामीले गलत तरिकाले प्रयोग गर्दछौँ। यसको खास कारण के हो भन्दाखेरि, यो शब्द जस्तै धैर्य भन्यो भने आफैमा भाववाचक नाम हो है, धैर्य आफैमा भाववाचक नाम हो, र यसलाई भाववाचक नामको रूपमा प्रयोग गर्न फेरि हामीले ता थपिरहनु पर्दैन, धैर्यता भन्नु पर्दैन, त्यो चाहिँ गलत शब्द भयो, धैर्य मात्रै हो है। किनभने धैर्य भनेको पनि एब्स्ट्र्याक्ट नाउन हो र यसले जे अर्थ दिन्छ यसलाई फेरि ता थपेर होइन, फेरि एब्स्ट्र्याक्ट नाउन बनाउनु भनेको त्यो चाहिँ के भयो, गलत भयो है। त्यसैले धैर्य भनेकै मानिसमा रहने एक किसिमको धीरपन हुन्छ नि होइन, सहनशील गुण होइन, पर्खन सक्ने क्षमता, त्यसलाई धैर्यले बुझाउँछ। त्यसैले हामीले धैर्यता भनेर फेरि पछाडि ता जोड्नु पर्दैन है। इङ्ग्लिसमा पनि यस्ता होलान् शब्दहरू तिमीले ख्याल गर्ने, यसैको लागि हामी के पढ्दछौँ, पदवर्ग पढ्दछौँ है, ठिक छ। र यस पछाडि हामी सिधै एउटा सानो अभ्यास गर्नेछौँ। आयो, सबैले प्रश्न देख्दैछु, आज ठाउँ ओके। अब तिमीहरूले एक दुई तिन चार पाँचबाट, यी अभ्यासहरूबाट तिमीहरूले नाम शब्द पत्ता लगाउने है। यहाँ कतिपय शब्दहरूमा रातो, निलो र अर्को खालको रङ, जस यो एकदेखि पाँचसम्मका रङ्गीन जति पनि शब्दहरू छन् तिनीहरूको, तिनीहरू मध्येबाट नाम नाम शब्द चाहिँ छान्ने है। म सोधिहाल्छु इमिडिएटली, टाइम स्टार्ट्स नाउ। सर, नाम छान्ने कि कुन नाम हो लेख्ने सर? होइन, तिमीले केही पर्दैन, शब्द लेख, नाम नाम शब्द चाहिँ लेख न, टिपेर नाम मात्रै है, नामको प्रकार हामीलाई उल्लेख गरिरहनु पर्दैन, त्यहाँ भएका शब्दमध्ये नाम शब्द चाहिँ चिनेर लेख है, जसको सिद्धिन्छ उनीहरूले मेरो सिद्धि भनेर भन्ने है। ओहो, समय त सिद्धि नै हटेछ त, अर्को दिनदेखि यसले चाहिँ एकदम सर्ट लगाएर बस्ने है, यो क्लास हो नि, थाहा छ नि, सर रिमेम्बर वी आर इन क्लास रुम ओके। एक नम्बरमा मैले फेरि यहाँ सोधिहालेँ, सुदिन, एक नम्बरमा कुन कुन नाम हुन् भनिहाल्ने। ज्योति, म ज्योति ज्योतिमा अन्डरलाइन छैन, ज्योति यदि अन्डरलाइन थियो भने त्यो नाम हो, ठिक छ होइन। यहाँ कलरफुल भनिएको छ है, रङ्गीन शब्दहरूको पत्ता लगाउने भनिएको छ। एक नम्बरमा कुन छ होला नाम, म अरूलाई पनि सोध्न सक्छु एकदमै सिन्सियर हुँदै। अँध्यारो अँध्यारो नाम हो, कस्तो रात, अँध्यारो रात, यसले त कुन कस्तो कत्रो कति आयो भने त विशेषणको काम गर्छ, नामको विशेषता बुझाउँछ, रात अँध्यारो यिनीहरू विशेषण हुन्। अनि यहाँ एकै ठाउँमा दुई तिनवटा विशेषण प्रयोग गरेको छ, हेर, जस्तै अँध्यारो विशेषण, रात पनि विशेषण, एउटा पनि विशेषण, यो तिनवटा विशेषणले मैनबत्तीको विशेषता बुझाएका छन्। मैनबत्ती चाहिँ नाम, तर मैनबत्ती यहाँ चिन्ह भनेर दिएको छैन है, फेरि ख्याल गर्ने ओके। आज हामी सर्वनाम पढ्नेछौँ।
अब तिमीलाई धेरै जसोलाई थाहा छ सर्वनाम, र तिमीले धेरै अध्ययन गरिसकेका छौ सर्वनामको सम्बन्धमा, र यसको सम्बन्धमा मैले एकदमै डिटेलमा भनिनँ। यसमा तिमीलाई सम्झनु पर्ने आवश्यक कुराहरू मात्रै म भन्छु, र बिचमा त्यस्तो केही सोध्नु पर्ने भयो भने तिमीहरूले अनम्युट गरेर सोध्ने। सर्वनाम नामको नाम पद र वाक्यको सट्टामा प्रयोग हुन्छ, र धेरै जसो हामीले विशेष गरी परीक्षामा चाहिँ नामको सट्टामा प्रयोग भएको छ कि नामको अगाडि प्रयोग भएको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। अब अस्ति मैले भने किन यो जरुरी छ भन्ने सम्बन्धमा पनि भने, किनभने वाक्यमा हामीले कुनै पनि शब्द प्रयोग गर्दाखेरि नाम सर्वनाम विशेषण त्यसले गर्ने कामको आधारमा शब्दहरूलाई हामीले ठिक ढङ्गले राख्यौँ भने मात्रै कुनै पनि वाक्यले वा हामीले बोलेको कुराको अर्थपूर्ण हुन्छ, नभए अर्थको अनर्थ हुन्छ। त्यसैले हामीले कुनै पनि शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि उत्तराउने गरी यिनीहरूले जुन गर्ने फङ्सन हुन्छ, कार्य हुन्छ, त्यो कार्यको आधारमा ठिकसँग मिलाएर राख्नुपर्ने हुन्छ। र सर्वनामले नामको वाक्यको अथवा नामहरूको समूहलाई यसले प्रतिस्थापित वा सट्टामा आउँछ। जस्तै हरिले राम्ररी पढ्यो, ऊ राम्रो श्रेणीमा उत्तीर्ण भयो, यहाँ उले हरिलाई के गर्यो सट्टामा प्रयोग गर्यो वा प्रतिस्थापित गर्यो। त्यस्तै उसले राम्रा किताबहरू किन्यो, राम्रा किताबहरू ती निकै उपयोगी छन्, राम्रा किताबहरूलाई ती भन्ने सर्वनामले प्रतिस्थापित गर्यो, वाक्यको सट्टामा पनि प्रयोग हुने कुरा हामीले भन्यौँ। परिश्रमी राम परीक्षामा उत्तीर्ण भयो, यो राम्रो कुरा हो, अगाडिको पुरै वाक्यलाई यो सर्वनामले प्रतिस्थापित गरेको छ। त्यसैले नामको सट्टामा प्रयोग हुने, हामीले बेसिक रूपमा यसको अवधारणा बुझ्दाखेरि नामको सट्टामा प्रयोग गर्नुपर्ने अवस्था आयो भने चाहिँ सर्वनामको प्रयोग गर्छौँ। र हामीले सर्वनाम किन प्रयोग गर्नुपर्छ भन्दाखेरि हाम्रो भनाइलाई एकदमै स्पष्ट र मिठो बनाउन, सुन्दाखेरि एकदमै दिक्क लाग्ने किसिमबाट मुक्त हुनको लागि। जस्तै म एउटा वाक्य भन्छु, लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। लक्ष्मीप्रसाद देवकोटाले कविता रचना गरेका छन्, लक्ष्मीप्रसाद देवकोटाले निबन्ध उपन्यास रचना गरेका छन्, लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यलाई धेरै योगदान, महत्त्वपूर्ण योगदान पुर्याएका छन्। लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यमा पुर्याएको योगदान होइन, लक्ष्मीप्रसाद देवकोटा। त्यसरी बार बार हामीले नाम प्रयोग गर्दाखेरि त्यो चाहिँ इरिटेट गर्ने खालको हुन्छ, त्यसैले हामी सर्वनाम प्रयोग गर्छौँ होइन, ख्याल गर्ने यसको प्रयोग है, किनभने पछि थाहा नहोस् हामीले सर्वनाम पढ्यौँ यसको उपयोग कहाँ हुन्छ भनेर प्रश्न सोध्नु पर्ने अवस्था नआओस् भन्नको लागि मैले भने नामलाई, नाम बारम्बार दोहोरियो भने त्यो सुन्दाखेरि लेख्दाखेरि त्यति व्यावहारिक हुँदैन, त्यसैले त्यसलाई व्याकरणिक ढङ्गले समाधान गर्नको लागि हामी सर्वनामको प्रयोग गर्छौँ। त्यसैले सुरुमा एकचोटि नाम प्रयोग गरौँ, जस्तै लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। अब यस पछाडि हामीले आवश्यकता अनुसार सर्वनाम प्रयोग गर्न सक्छौँ। उनले नेपाली साहित्यमा महाकाव्य खण्डकाव्यको रचना गरेका छन्, साथै उनले कथा उपन्यासहरू सृजना गरेका छन्, साथै साथै होइन उनले, त्यसरी हामी प्रयोग गर्दै गयौँ भने चाहिँ राम्रै हुन्छ। तर एउटा अनुच्छेददेखि अर्को अनुच्छेदमा हामी लागेपछि तिमीहरूले फेरि सर्वनाम प्रयोग नगर्ने, एकचोटि फेरि नाम लेख्नुपर्छ। जस्तै मानौँ मैले यो भने, एउटा अनुच्छेद मेरो पुरा भयो, अब पुरा भइसके पछाडि फेरि अर्को अनुच्छेद सुरु गर्नु पऱ्यो भने अब मैले फेरि एकपटक नाम लेख्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक सर्वनामले चाहिँ व्याकरणिक हिसाबले त्यो धेरै हदसम्म एउटा अनुच्छेदभित्रको नामलाई वा कुनै नामको समूहलाई त्यसले सट्टामा वा प्रतिस्थापित गर्दछ। र अर्को अनुच्छेद जस्तै हामीले लेख्यौँ सन्तुष्टि होइन, कविता भरतराज पन्तले लेखेका हुन्, भन्दै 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 हामी निष्कर्षमा पुग्यौँ भने, अब निष्कर्षमा हामीले उनले भनेर नभन्ने, निष्कर्षमा त्यो अर्कै अनुच्छेद सुरु भएपछि कवि पन्तले भन्ने, अनि त्यसरी फेरि सर्वनाम हामी प्रयोग गर्न सक्छौँ। एउटा सर्वनामले एउटा अनुच्छेदभरिको नामलाई प्रतिस्थापित गर्छ, र अर्को अनुच्छेद लेख्यौँ भने हामीले फेरि एकपटक नामलाई प्रयोग गर्नु उपयुक्त मानिन्छ है। यो भयो सर्वनामको अवधारणा, र सर्वनामका केही प्रकारहरू छन् जुन हामीले प्रयोग गर्न, चिन्न, पहिचान गर्न सजिलो होस् भन्नका लागि। एउटा पुरुषवाचक सर्वनाम छ,
पछि पुरुषमा पनि हामीलाई काम लाग्छ। पुरुष तीन प्रकारका हुन्छन् व्याकरणिक हिसाबबाट, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, र तिनै पुरुषलाई जनाउने सर्वनामलाई हामी पुरुषवाचक सर्वनाम भन्छौँ। जस्तै यिनीहरू तीन प्रकारमा देखिन्छन्। प्रथम पुरुष बोल्ने वक्तालाई बुझाउने पुरुष भनेको प्रथम पुरुष, जस्तै यहाँ छ म हामी, प्रथम पुरुष म हामी, म एकवचन, म खाना खान्छु, हामी खाना खान्छौँ। कहिलेकाहीँ हामी पछाडि हरू जोडिएको पनि पाइन्छ, त्यसले खासै गल्ती गर्दैन, तर नजोड्दाखेरि पनि यो आफैमा के हो, बहुवचन बुझाउने प्रथम पुरुषको सर्वनाम हो हामी खाना। हामीहरू हरू किन जोडिरहनु, जोड्दाखेरि पनि त्यस्तो काट्ने कुरा हुँदैन, बेकारमा एक सेकेन्ड किन टाइम वेस्ट गर्ने होइन। हरू हामी, म हामी प्रथम पुरुष, द्वितीय पुरुष बोल्ने वक्ता प्रथम पुरुष, र द्वितीय पुरुष भनेको सुन्ने श्रोता, जस्तै त, र यसको आदर बढाउनु पऱ्यो भने तिमी, यसलाई बहुवचन बनाउनु पऱ्यो भने तिमीहरू, त तिमी तिमीहरू, तपाईँ तपाईँहरू, हजुर हजुरहरू, यहाँ यहाँहरू। अब यो यहाँ भन्दा मैले फेरि थपिहालेँ, स्पष्ट रूपमा हेर्दाखेरि शब्दकोशमा हेऱ्यो भने यो क्रिया विशेषणका रूपमा उल्लेख पाइन्छ। यहाँ, यहाँ भनेको एचइआरई हियर, यहाँ यहाँ यस्तै चलन छ होइन, यहाँ घाम लाग्दैछ होइन, यहाँ प्रदूषण बढेको छ, यहाँ भ्रष्टाचार छ भन्यो भने यसले चाहिँ के को काम गर्यो, क्रिया विशेषणको काम गर्यो। तर यहाँको नाम के हो, यहाँहरू कता जाँदै हुनुहुन्छ, यसरी प्रयोग भयो भने चाहिँ यो द्वितीय पुरुषको उच्च आदरार्थी बुझाउने सर्वनाम हो। यहाँ यस्तै चलन छ भन्यो भने चाहिँ यसले ठाउँ बुझाउँछ, यो क्रिया विशेषण। तर यहाँको सहयोगले आज म यहाँ आइपुगेँ होइन, यहाँहरू कहाँ जानुभएको, यहाँहरूको यात्रा कहाँसम्म हो, यहाँहरूलाई नेपालको अवस्थाको बारेमा थाहा छ, त्यसरी प्रयोग गऱ्यो भने चाहिँ यो सर्वनामका रूपमा प्रयोग हुन्छ र सर्वनाम हो, र यो द्वितीय पुरुष हो। अगाडि जो छ यहाँ, यहाँको नाम के हो, जो अगाडि छ उसलाई यसरी पनि तपाईँको नाम के हो त्यो पनि सोध्न सक्छौँ, हजुरको नाम के हो, यहाँको नाम के हो। त्यस्तै तृतीय पुरुष हाम्रो अगाडि जो छैन, थर्ड पर्सन, जस्तै म बोल्ने वक्ता, म अहिले प्रथम पुरुष, तिमीहरू सुन्दैछौ, द्वितीय पुरुष श्रोता होइन, र हामीले अब मानौ क्रिस्टियानो रोनाल्डोको बारेमा कुरा गऱ्यौँ भने ऊ चाहिँ तृतीय पुरुष भयो, अथवा मेस्सीको बारेमा कुरा गऱ्यौँ भने ऊ चाहिँ तृतीय पुरुष भयो होइन। र जो यहाँ छैन, यहाँ नभएको, हामीसँग प्रत्यक्ष आम्ने सामने नभएको व्यक्तिहरूलाई व्याकरणमा बुझाउँदाखेरि तृतीय पुरुषको प्रयोग हुन्छ। जस्तै उदाहरणको लागि यहाँ हेर, ऊ रातो अक्षरमा छ, ऊ यसको बहुवचन उनीहरू, र यसको मध्यम आदर उनी, ऊ उनी उनीहरू, यो यिनी यिनीहरू, त्यो तिनी तिनीहरू, उहाँ उहाँहरू। उहाँहरूले खाना खानुभयो, जस्तै मैले सोधेँ उहाँहरूले, जो मान्छे यहाँ छैन उहाँहरूले खाना खानुभयो, मैले सूचना लिँदैछु क्या अगाडिको द्वितीय पुरुषसँग, उहाँहरूले खाना खानुभयो, मैले कसैलाई सोधेँ, भनेपछि तिनीहरूले खाना खाए, तिनीहरूले गए, उनीहरूले राम्रोसँग काम गरे, यिनीहरू चाहिँ के भए, जो यहाँ अगाडि प्रत्यक्ष रूपमा आम्ने सामने छैन त्यस्ता पुरुषहरूलाई बुझाउनको लागि यी सर्वनामको प्रयोग हुन्छ। र अर्को छ सम्बन्धवाचक दर्शक तृतीय पुरुष, सम्बन्धवाचक दर्शकवाचक सर्वनाम यहाँ हेर्ने। अब यो तिनै पुरुषहरूलाई कसरी प्रयोग भएको छ, सर्वनाम चाहिँ यिनीहरू सर्वनामै हुन् होइन, दर्शक बुझाउनको लागि यो त्यो यिनी यिनीहरू प्रयोग गर्यो भने यो दर्शक, तिनै पुरुषहरूलाई हामीले यहाँ दर्शकको रूपमा, दर्शकहरूलाई बुझाउने टोकेर देखाउने का रूपमा यसरी पनि हामी हेर्न सक्छौँ प्रयोजनको हिसाबले। त्यस्तै अर्को सम्बन्धवाचकको रूपमा पनि हामी हेर्न सक्छौँ, जस्तै जे जे जो जो जुन जुन जे सुकै जुन सुकै होइन, जो जो मिहिनेती छन् उनीहरू सफल हुन्छन्, तर जो जो विद्यार्थी मिहिनेती, ख्याल गर्ने सर्वनाममा मैले फेरि एकचोटि दोहोऱ्याउँछु, यदि सर्वनामले नामलाई प्रतिस्थापित गरेको वा नामको सट्टामा आयो भने मात्रै त्यो सर्वनाम हो, तर नामको सट्टामा आउनुको साटो
नामकै अगाडि आएर नामलाई नै तोकेर बुझायो भने चाहिँ त्यो सर्वनाम नभए विशेषण हुन्छ। म उदाहरण भन्छु, पछि सार्वनामिक विशेषणमा हामी पढ्छौँ, तर यहाँनिर तिमीलाई अझ स्पष्ट होस् भनेर, जस्तै जो जो मिहिनेती छन् उनीहरू सफल हुन्छन् भने यो जो जो सर्वनाम भयो यहाँ है, मैले बोल्दै गरेको बेलामा, तर पछि हामी सार्वनामिक विशेषणमा पढ्छौँ। तर जो जो विद्यार्थी, त्यो विद्यार्थीको सट्टामा आउनु पर्नेमा विद्यार्थी नै स्वयं नाम आयो र त्यो विद्यार्थीलाई नै तोकेर बुझाएपछि यो जो जो जे जे जुन जुन जोसुकै व्यक्ति जुन जेसुकै खानेकुरा यसरी नामको अगाडि प्रयोग गर्यो भने चाहिँ यिनीहरू सार्वनामिक विशेषण हुन्छ। तर सर्वनामको नामको सट्टामा प्रयोग भयो भने चाहिँ जे जे जो जो जुन जुन जोसुकै जेसुकै होइन जोसुकै आओस् म आफ्नो काम छोड्दिनँ भन्यो भने सर्वनाम भयो। जोसुकै व्यक्ति आओस् म डराउँदिनँ भन्यो भने यो फेरि विशेषण भयो होइन। जेसुकै खानेकुरा पनि म खान्न भन्यो भने त्यो विशेषण भयो। जेसुकै ल्याए पनि म खान्छु भन्यो भने यो फेरि सर्वनाम भयो। यो कुरा ख्याल गर्ने है। त्यसैले नामको अगाडि आएर नामलाई तोकेर बुझायो भने चाहिँ ती सबै सर्वनामहरू चाहिँ के हुन्छन्? विशेषण हुन्छन् है। नामको सट्टामा आयो भने मात्रै यिनीहरू सर्वनाम ठहरिन्छन्। अर्को प्रश्नवाचक छ, जस्तै को के कुन, यसमा पनि त्यही हुन्छ। नामको अगाडि आयो भने यो फेरि यता विशेषणमा जान्छ। जस्तै को को आए भनेर मैले भने यो चाहिँ सिधै के भयो? सर्वनाम भयो। तर को को व्यक्ति भन्ने बित्तिकै फेरि व्यक्तिलाई तोकेर उसले बुझाउँछ। त्यसैले ख्याल गर्ने, के राम्रो छ, के को कुन, यिनीहरू नामको अगाडि नआई सामान्य ढङ्गले जस्तै को आयो, को आए, को आए, के गुड्यो, के झर्यो, के उड्यो, के उडे, त्यसरी हामीले भन्यो भने चाहिँ यो के हुन्छ? सिधै सर्वनाम हुन्छ है। ख्याल गर्ने, अन्यथा यिनीहरू जस्तै यहाँ केही केही कोही केही यहाँनेरि छ, यसलाई म रातो बनाइहाल्छु। जस्तै कोही मानिस मिहिनेती हुन्छन् भन्यो भने यो विशेषण भइहाल्छ। तर कोही मिहिनेती छन्, कोही अल्छी छन् यसरी प्रयोग गरे भने चाहिँ यो चाहिँ नामकै सट्टामा प्रयोग भयो है। ख्याल गर्ने, त्यसैले नामको सट्टामा प्रयोग भयो भने सर्वनाम, तर नामको अगाडि आयो अनि नामलाई तोकेर पोइन्ट आउट गरेर किटेर देखायो भने चाहिँ त्यो चाहिँ सर्वनाम नभई उसले विशेषणको काम गर्छ। र अन्तिममा एउटा छ निजवाचक, विशेष गरी नाम र सर्वनामका पछाडि अथवा कुनै अवस्थामा आफू वा स्वयंलाई बुझाउन प्रयोग हुने सर्वनाम, जस्तै स्वयं, आफू, आफै, बुझाउने सर्वनामलाई चाहिँ हामी निजवाचक सर्वनाम भन्छौँ। ख्याल गर्ने, र नाम र सर्वनाममा एकदमै मुख्य रूपले दुईवटा कुरा, षष्ठी विभक्ति जोड्यो भने त्यो विशेषण हुने रहेछ एउटा सूत्र, र अर्को सूत्र के ख्याल गर्नु पर्यो, सर्वनाम विशेष गरी नामको अगाडि आएर त्यसलाई तोकेर बुझायो भने चाहिँ त्यो विशेषणका रूपमा काम गर्छ भनेर हामीले बुझ्नु पर्यो। र नाम चिन्नको लागि के र को प्रश्नको उत्तरमा आउनु पर्यो, सर्वनाम चिन्नको लागि त्यही नामको सट्टामा प्रयोग भएको हुनु पर्यो, अनि त्यसलाई हामी के भन्छौँ? सर्वनाम। अब एकचोटि मैले यहाँ ओके, र त्यस्तो यसमा केही सोध्नुपर्ने छ? अब एकचोटि हामी अभ्यासमा जानेछौँ एकैछिन, ताकि हामीले भर्खरै पढेको कुरा व्यावहारिक रूपमा हामीले कति थाहा पायौँ भन्ने कुरा थाहा हुन्छ। र एकचोटि म एकचोटि स्क्रिन सेयर गर्नेछु, एकदमै ध्यान दिने। ओके, अस्ति यो एक दुई तिन कसले गर्यो गर्दै थियो। ओके, अब एकचोटि एकछिन है, म यहाँ अगाडि स्क्रिनमा तिमीहरूको 6 प्रश्न राख्नेछु, र जुन जुन कलरफुल छन् वा मुनि रेखाङ्कित गरिएका छन्, 7 आयो है। ओके, तिमीहरूको लागि अब जे होस् 3 देखि 4 मिनटको समय म तिमीलाई उपलब्ध गराउँछु। यो 7 1 देखि 7 नम्बर प्रश्नमा नाम र लेखेर है, एकदमै नाम र सर्वनाम इमिडिएटली, भिडियो अन गर्ने, नाम र सर्वनाम इमिडिएटली पत्ता लगाउने है। जस्तै 1 भन्ने त्यहाँ कुन कुन नाम कुन कुन विशेषण, 2 भन्ने कुन कुन नाम कुन कुन सर्वनाम, 3 भन्ने कुन कुन नाम कुन कुन सर्वनाम, 4 भन्ने नाम सर्वनाम, 5 नाम सर्वनाम, 6 7 तुरुन्तै गर्ने इमिडिएटली है। के र को प्रश्नको उत्तरमा आयो भने त्यो नाम,
मैले फेरि भनिहालेँ सम्झाउनुको लागि, र नामको सट्टामा आयो भने चाहिँ सर्वनाम, तर षष्ठी विभक्ति लाग्यो भने फेरि विशेषण, ख्याल गर्ने। र यसबिचमा केही समस्या भयो भने अनम्युट गरेर सोधिहाल्ने प्रश्न है, र जसको सिद्धिन्छ उनीहरूले मेरो सिद्धियो भन्ने है, किनभने यो सबै गर्नु परेको भए समय बढी लाग्थ्यो, तर यहाँबाट मात्रै नाम र सर्वनाम छुट्याउनु पर्ने भएकोले समय धेरै नलाग्नु पर्ने हो है। अङ्कित चेपाङ ठिकसँग गर्ने, एरिका ठिकसँग गर्ने, शिरीषा थापा ठिकसँग गर्ने, अनुनय, प्रसन्ना पौडेल भिडियो अन गर्ने, कृतिका बस्नेत, एलिस आचार्य भिडियो अन गर्ने, सबैले म अहिले वान बाई वान सोध्छु है, फेरि भाग्ने होइन नि सरले क्वेसन सोध्नुहुन्छ भनेर। कृतिका बस्नेत, प्रसन्ना पौडेल, नवीन हुमागाई भिडियो अन गर्ने, प्रसन्न सिडोला, यो अभ्यास सिद्धिने बित्तिकै सिद्धियो भनिहाल्ने है तुरुन्त इमिडिएटली। ओके बिनित थापा, एक नम्बरको त कम्तीमा सकियो होला अनम्युट गर्ने। एक नम्बरमा सर्वनाम, प्रश्न नम्बर एकमा सर्वनाम, सर नै सर्वनाम हो र सर्वनाम त्यो छैन। भन्नु पऱ्यो नि, नै त निपात भइहाल्यो नि, हामी पढ्दैछौँ फेरि। ओके प्रदीप भण्डारी, यस सर, एक नम्बरमा नाम भन्ने अध्यारो अँध्यारो अनि सत्कार्य सत्कार्य सत्कार्य। अस्ति नि यही क्वेसन कसले अँध्यारो भनेको थियो, अँध्यारो रात भनेपछि अँध्यारोले विशेषता बुझायो, त्यो विशेषण हुन्छ सत्कार्य, यहाँ के भयो नाम भयो। ठिक छ, प्रश्न नम्बर एकमा एउटा नाम छ र यसमा सर्वनाम छैन। ओके सन्देश डोटेल, प्रश्न नम्बर दुई, अरूले गर्दै जाने है, विद्यार्थी सङ्ख्या घट्दैछ। सन्देश दुई नम्बर चाहिँ आएन। दुई नम्बर आएन, के आएन, नाम र सर्वनाम छुट्याउन आएन। सूत्र के थियो, के र को भन्ने थियो कि थिएन, सर मिठा जस्तो लाग्छ सर, यतापट्टिको मिठो। मिठो, मिठो त यहाँ सिधै विशेषण भइहाल्यो नि, कस्तो कुरा, मिठो कुरा, मिठा भन्ने जुन यहाँ छ नि अर्को, केले स्वास्थ्यमा हानि पुर्याउँछ, मिठाले, अथवा मिठाई पनि भन्न सकिन्छ, त्यसैले यो चाहिँ के भयो, नाम भयो। ठिक छ, ओके अनि दुई नम्बर प्रश्नमा सर्वनाम छ कि छैन, सन्देश भने हो सायद भने, दुई नम्बरमा भने कहाँ छ, यो निलो कलरको, यो त यो भनेलाई हामीले कहीँ पनि सर्वनाम भनेर पढेकै छैनौँ, यो त अर्कै शब्द वर्गमा पर्छ, मैले अहिले भन्दिनँ, यसमा छैन। अब एकचोटि सुदिन, तिन नम्बर प्रश्नमा नाम पत्ता लगाउने, पहिले तुरुन्तै आवाज आएन, लिपसिङबाट चाहिँ कागज भन्ने मैले बुझेँ, आवाज आएन, कागज, एउटा कागज, अर्को अडियो के भयो, आएन आवाज। ओके भास्कर अडियो, यस सर, प्रश्न नम्बर तिनमा यस सर, नाम र सर्वनाम एकचोटि भने त। सर कागज नाम परिवर्तन सर्वनाम सर्वनाम चाहिँ छन् जस्तो लाग्छ। छैन जस्तो लाग्यो, त्यति नै हो, दुईवटा परिवर्तन एउटा नाम भयो, के गर्नुपर्छ परिवर्तन गर्नुपर्छ, के कागज है सूत्र प्रयोग गर्ने तिन नम्बरमा, र चार नम्बरमा हेरौँ एउटा, सर त्यो तिन नम्बरको समाज चाहिँ के हो? त्यहाँ समाज मात्रै छैन, याद छ अघि हामीले के भनेका थियौँ, नाम र सर्वनाम पढ्दाखेरि त्यसमा यदि के जोड्यो भने के हुन्छ भनेका थियौँ, याद छ। षष्ठी विभक्ति गुड, षष्ठी विभक्ति जोडियो भने यदि यो यस्तो भएको थियो भने चाहिँ यसलाई हामीले नाम भन्नु पर्थ्यो है परीक्षाको दृष्टिकोणले, यदि कस्तो थियो भने यहाँ हेर है, यो कोला म एकचोटि, ओके अब याद भयो, देख्यो तिमीहरूले, समाज मात्रै भयो होइन, यस्तो भएको थियो भने चाहिँ यो नाम हुन्थ्यो, तर भिडियो अन गर्दै जाने है, भिडियो अफ नगर्ने नि। अब एकचोटि मैले कसलाई सोधेँ भने, सञ्जीवनी अनम्युट गर्ने, सञ्जीवनी ओके, यस सर, यो प्रश्न नम्बर चारमा सर्वनाम र नाम कुन कुन हुन् एकचोटि छुट्याउने त। सर नाम चाहिँ कुरा पुत्र, अनि सर्वनाम चाहिँ उनलाई हुनुहुन्छ। ओके यो मिल्यो है, तर यो जुन पुत्र छ नि यो पनि नामै हो, तर यो चाहिँ पत्ता लगाउनु भनेर दिए, नाम यो भनेको कुरा मिल्यो,
तर हामीले यहाँ के भनेको छ जुन चाहिँ ब्ल्याक कलर बाहेक अरू कलर वा अन्डरलाइन गरिएको छ त्यो मात्रै भन्ने भनेको छ है। भरोसा पनि नाम हो पुत्र पनि नाम हो तर यहाँ हामीले अहिले कुरा र उन दुईवटालाई चाहिँ हामीले के गरेका छौँ अन्डरलाइन गरेका छौँ ठिक छ। अब एकचोटि पाँच नम्बरमा म पुगेँ त्यस्तो बिचमा केही दुविधा भयो भने सोधिहाल्ने। उज्ज्वल श्रेष्ठ, उज्ज्वल श्रेष्ठले अडियो खोल्ने। उज्ज्वल श्रेष्ठ वेयर आर यू? सुमित कार्की अडियो अनम्युट गर्ने। यस सर। ओके सुमित, प्रश्न नम्बर पाँचमा नाम पत्ता लगाउने त के हुन्? शत्रु, निर्दोष। अनि निर्दोष नाम हो, यो निर्दोष कसरी प्रयोग भएको छ हेर्ने एकचोटि। कामको विशेषता बुझाएको हुनाले निर्दोष विशेषण हो कि होइन? ओके शत्रु, त्यसो भने यसमा रहेको एउटा नाम भनेको शत्रु र अर्को नाम भनेको के होला? ओके प्रसन्न बुढा थियो कि अडियो अनम्युट गर्ने। यसमा रहेका नामहरू भन्ने त शत्रु र झगडा। झगडा मात्रै छ त्यहाँ? ओके पूर्णिका घिमिरे, प्रश्न नम्बर पाँचमा भएका नामहरू पत्ता लगाउने र तुरुन्तै भनिहाल्ने। शत्रु, शत्रु अनि झगडाको। झगडाको अघि भर्खर हामीले षष्ठी विभक्ति लाग्यो भने विशेषण हुन्छ भनेर भनेको होइन, शत्रु मात्रै हो। शत्रु मात्रै हो,